नमस्कार सबैजनालाई आज मेरोमा दिपेश खड्काजी हुनुहुन्छ दिपेश टु दिपेश उहाँ चाहिँ अस्ट्रेलियामा सेफ हुनुहुन्छ र सेफको लागि 186 को लागि उहाँलाई इज ब्यान्ड 50 चाहिएको थियो उहाँलाई विगतमा पनि एक दुईचोटि एटेम्प गर्नुभएको थियो उहाँको विगतको स्कोर लिसनिङमा 66 रिडिङमा 40 स्पिकिङमा 42 राइटिङमा 48 र ओभरअल चाहिँ 52 आएको थियो जबकि त्यहाँ इज ब्यान्ड 50 आएको थिएन र मसँग उहाँले मिनिमम 3 to 4 विक्स क्लासेस लिनुभयो वान अन वान सेसन र उहाँको अस्ति भर्खरै मात्रै 19th स्कोर आएको छ 19 सेप्टेम्बर उहाँको स्कोर रहेको छ लिसनिङ 70 रिडिङ 76 स्पिकिङ 85 राइटिङ 70 विथ एन ओभरअल स्कोर अफ 72 दिपेशजी कङ्ग्रेचुलेसन्स थ्याङ्क यू भेरी मच तपाईँलाई कस्तो लागिरहेछ खुसी लागिरहेछ खुसी हुनुहुन्छ हजुर ह्याप्पी हुनुहुन्छ अब तपाईँलाई हाम्रो विगतमा तपाईँले मलाई भन्नुहुँदै थियो धेरै ग्याप भएको थियो है पहिला 15-16 वर्ष अझै बढी ग्याप भयो होला 16 वर्ष ग्याप है तपाईँलाई यो सेफ काम गर्नुभएको कति वर्ष भयो 8-9 वर्ष त भयो कि 9 इयर्स सेफ गरिरहनु भएको छ र फाइनल्ली चाहिँ तपाईँलाई 186 को लागि तपाईँले डिजायर्ड स्कोर ल्याउनु धेरै खुसी हुनुहुन्छ परिवारमा को को हुनुहुन्छ म मेरो पार्टनर सानो बच्चा हुनुहुन्छ बाबु हुनुहुन्छ है बाबु हजुर भनेपछि एकैचोटि तिनैजनाको 186 अब तपाईँले 186 चाहिँ उहाँले हाल्नुहुन्छ होइन धेरै खुसी लाग्यो तपाईँलाई भाइन पिटीको बारेमा थोरै केही भनिदिनुहुन्छ तपाईँलाई भाइन पिटी कस्तो लाग्यो यहाँ इनरोल भइसके पछाडि तपाईँलाई त पहिला लामो समयको 2007 तपाईँले पढ्न जानुभएको थिएन ग्याप भएको थियो है तपाईँलाई डाउटफुल पनि हुनुहुन्थ्यो कहिले स्कोर आउँछ आउँदैन भनेर होइन र यहाँ आइसकेपछि हाउ डु यु फाइन्ड भाइन पिटी भाइन पिटी एकदम राम्रो छ यहाँ हजुरको पढाउने त्यो वे एकदम राम्रो छ यहाँ ल्याब राम्रो छ मेटेरियलहरू सबै कुराहरू मक टेस्टहरू एकदम पर्फेक्ट हजुर यहाँ पढ्यो भने के थाहा पायो भने आफ्नो चाहिँ विक पोइन्ट के छ त्यो चाहिँ ठ्याक्कै थाहा हुँदो रहेछ यहाँ त्यही भएर मेरो त्यो नम्बरमा डिफ्रेन्ट देख्न पाउँछु मैले जे चाहिँ मेरो विक पोइन्ट थियो उहाँले पनि मलाई हेल्प गर्नुभयो त्यो इम्प्रुभ गर्नमा मैले पनि मेरो विक पोइन्ट थाहा पाएँ त्यही विक पोइन्ट थाहा पाएर उहाँ एकदम मान्छेले एकदम राम्रो पढाउने एकदम ट्यालेन्ट सबै कुरा एकदम पर्फेक्ट मैले खोजे जस्तो पो मैले भेटेँ मैले सोचा नि थिएन मैले ल यति सर्ट टर्ममा यति राम्रो नम्बर ल्याउँछु भनेर बिकज अफ भाइन पिटी आई डिड इट थ्याङ्क यू सो मच दिपेश तपाईँलाई मोक टेस्ट अब धेरैजना स्टुडेन्टहरूले चाहिँ मोक टेस्ट कहिले पनि दिनुहुन्न र धेरै अन्य ठाउँबाट मोक टेस्टहरू प्र्याक्टिस गरिरहनु भएको हुन्छ नि त होइन अनि त्यो अन्य ठाउँहरूबाट प्र्याक्टिस गर्दाखेरि उहाँहरूको त राइट एबिलिटी चाहिँ रिफ्ल्याक्ट भएको हुँदैन मोक टेस्ट होइन तर तपाईँलाई मैले वान्स यु आर गिभिङ द मोक टेस्ट हियर विथ मी तपाईँलाई मैले दिएको फिडब्याकहरू हाउ डु यु फाइन्ड इट कस्तो एक्ज्याक्ट रिफ्लेक्ट गर्यो कि गरेन त्यो मक टेस्टको इन्टरफ्रेन्स कस्तो थियो तपाईँले त्यो मक टेस्ट दिँदाखेरि रियल एक्जाम लाइक फिल भयो कि भएन हल्का हाम्रो मक टेस्टको विषयमा पनि केही सेयर गरिदिनुहुन्छ कि हाम्रो दर्शक म यस्तो हुन्छ मैले मक टेस्ट भने पहिला पनि मैले मक टेस्ट गरेँ अनलाइन एक दुईचोटि तर मक टेस्ट भनेको सफ्टवेयर जस्तो के हुँदो रहेछ त्यो अब आफूले थाहा हुँदैन के गल्ती छ भनेर तर उहाँले साइडमा उहाँले मक टेस्ट चेक गर्ने भएपछि आफूले थाहा हुन्छ प्रपर अब कहाँ केनिर बिग्रेछ भनेर थाहा हुँदो रहेछ त्यही भएर म चाहिँ मोक टेस्टमा प्रिफर गर्छु म तुरन्तै होइन जस वान टू विक्स प्र्याक्टिस गर्नुहोस् पढ्नुहोस् त्यसपछि मोक टेस्ट दिनुहोस् आफ्नो गल्ती थाहा हुन्छ हजुरलाई अनि फेरि त्यसलाई प्र्याक्टिस गर्नुहोस् फेरि मोक टेस्ट दिनुहोस् त्यसरी नै त्यसलाई प्यारलली लयो भने मोक टेस्ट इज द बेस्ट अप्सन बट द मोक टेस्ट सफ्टवेयर डिपेन्ड हुन्छ है सफ्टवेयर अब अनलाइनबाट गयो भने त्यो त अब अनलाइनबाट थाहा हुँदैन के हो तर ट्युटर साइडमा भएपछि मोक टेस्टको चाहिँ थाहा हुन्छ त्यसको एबिलिटी थाहा हुन्छ तपाईँले मिनिमम 6 to 7 मक टेस्ट दिनुभयो होला होइन हजुर कति ठाउँमा मैले हजुरलाई थोरै गाली पनि गरेँ होला अलिअलि कराए पनि होला किनकि मिस्टेक थियो होइन तर त्यसलाई सुधारेर आउनुभयो स्ट्रङ बनेर आउनुभयो भने जसरी प्र्याक्टिस गर्नुभयो र फाइनल्ली वी क्यान सी द रिजल्ट है धेरै धेरै राम्रो रिजल्ट आयो र यो एकदमै खुसीको टाइम छ किनकि कसैको प्रब्लमलाई मैले रिफ्लेक्ट गरेर त्यो प्रब्लममा वर्कआउट गरेर त्यसको सोल्युसन निकालेर वी फाइनली गेट द भ्यालिड स्कोर फर यर 186 होइन त अनि धेरै खुसी लाग्यो दिपेशजी तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु र फ्युचरमा पनि तपाईँले अब यो हाई स्कोरले यदि भोलिको दिनमा तपाईँले सेफ छोडेर केही कुरा नर्सिङ गर्छु भन्नुभयो भने स्टिल क्यान भ्यालिड है सो केही राम्रो अझै पनि तपाईँले क्वालिटीको लागि इम्प्रुभ गर्न सक्नुहुन्छ धेरै कुराहरू छन् अनि अल द बेस्ट फर यर फ्युचर थ्याङ्क यू सो मच फर चुजिङ भाइन पिटिएन आर्ट स्टडी सेन्टर दिपेशजी थ्याङ्क यू सो मच थ्याङ्क यू